मोहन वैद्य भन्नासाथ उनको सङ्घर्षशील व्यक्तित्वका साथै क्रान्तिकारी चिनारी पाठकका मनमा आउने गर्छ। उनी क्रान्तिकारी मात्र होइनन्, लडाकु पनि थिए र लडाकु मात्र नभएर लडाकुको नेतृत्व पंक्तिमा उभिएका राजनीतिज्ञ पनि सुपरिचित भए। कुनै बेला नेपालमा नेकपा माओवादी एउटा ठूलो शक्ति मानिन्थ्यो। त्यही शक्तिकै कारणले नेपालमा गणतन्त्रको समेत आविष्कार गरिदिएको थियो। नेपाल राष्ट्रमा जे जसरी र जनताबाट गणतन्त्र भित्रिए तापनि यसको नेतृत्व गर्ने प्रमुख व्यक्तित्व पुष्पकमल दाहाल प्रचण्ड थिए अनि मोहन वैद्य प्रचण्डका सल्लाहकार, गुरु र निर्देशक पनि थिए। मोहन वैद्यले राजनीतिमा मात्र शिखर आरोहण गरेनन्, उनी नेपाली भाषा साहित्यका क्षेत्रमा पनि नेतृत्वसहित चम्किरहे। उनको लेखन तथा चिन्तन नेपाली भाषामा एउटा दिगो आधार बन्यो। उनले आफ्नो साहित्यिक नाउँ चैतन्य राखे पनि वा राखे तापनि आम जनतासम्ममा किरणबाटै उनी प्रख्यात भए। खास गरेर राजनीतिमा उनी किरणले चिनिए। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका अध्यक्षका रूपमा मोहन वैद्य किरणले आफूलाई उभ्याए। भूमिगत रूपमा पनि उनी कपिल, सरोज, अगम, अरुण, इन्द्रजीत, चेतन आलेबाट पनि परिचित भएका थिए। उनको नाउँ चैतन्य चाहिँ पारिजातले राखिदिएकी थिइन्। त्यसैले त्यस नाउँलाई उनले साहित्यमा मात्र चलाए। चेतन आलेका नाउँबाट पनि उनले फुटकर लेख रचना प्रकाशित गरेका थिए। शशिधर वैद्य र जानुका वैद्यका सातजना छोरा र एउटी छोरीमध्ये मोहन वैद्य जेठा छोरा थिए। यिनको जन्म 2003 साल साउन 15 गते प्युठान खैरा गाउँको कुसुमा रुखमा भएको थियो। उनका पुर्खा प्युठानका राजाहरूको उपचारका लागि जडीबुटीको बारेमा काम गर्थे, त्यसैले उनीहरूलाई वैद्य मानिन्थ्यो। वैद्यमा नाउँ चलेपछि उनीहरूले आफ्नो पोखरेल थर मेटेर वैद्य लेख्न थालेका थिए। त्यसैले मोहन वैद्यले पनि आफ्नो थर पोखरेल लेखेनन्। उनी दूत पोखरेल वंशका बाहुन भए पनि वा उनले आफूलाई वैद्यमा नै स्थापित गराए। मोहन वैद्यका बुवा आमासहित 10 जनाको परिवार थियो। उनीहरूको जीवन धान्न उनका बुबा शशिधर वैद्यले पुर्त्याईको पनि काम गरे र स्कुलमा अध्यापन पनि गरे। यिनका बुबा जतिसुकै घोटिए तापनि यिनीहरूलाई खाना लाउन चाहिँ धौधौ नै थियो। मोहन वैद्य बाल्यकालमा पूर्ण धार्मिक रीतिरिवाजमा बाँधिएका थिए। उनका बुवाआमाको अनुयायी भएर उनले राजा त्रिभुवनको स्वर्गारोहण हुँदा कपाल पनि खैरेका थिए। तर किशोरकालको प्रवेशले उनीभित्र ती संस्कृति र परम्परा भनेको अन्धविश्वास हुन् भन्ने भावनाको जागृति भयो। त्यसैले बेलादेखि उनले दलितको पकाएको खाना खानेदेखि कुखुराको मासु समेत खान थाले। त्यति मात्र होइन, बाहुनले हलो जोत्नु हुँदैन भन्ने परम्परासँग पनि उनले युद्ध गर्ने हेतु गोरु नारी खेत जोतेर हलोको अनो पनि समातेका थिए। मोहन वैद्यले आफू सानो हुँदा काङ्ग्रेस र कम्युनिस्टलाई घृणा गर्थे अनि युवा अवस्थामा प्रवेश भएपछि उनले नेपालको राजनीतिक, सामाजिक र आर्थिक परिवेशमाथि चिन्तन गर्न थाले। सोही अनुरूप 18 वर्षको उमेरदेखि उनी कम्युनिस्ट पार्टीमा सक्रिय भए। उनी पुष्पलालबाट प्रेरित भए तापनि निर्मल लामा र मोहन विक्रम सिंहलाई उनले गुरु थापेका थिए। यति हुँदाहुँदै पनि उनले पुष्पलाललाई आफ्नो मनपर्ने कोटीमा सदैव सुरक्षित राखिराखे। मोहन वैद्यले आफ्ना बुबासँग संस्कृत पढे। त्यसै बेला उनले अमरकोश, लघु कौमुदी र पुराणहरूमा पनि उनले अध्ययन गरे। साथै उनको शिक्षा दीक्षा पनि संस्कृतमै माध्यमबाटै भयो। उनले दाङको जनमहाविद्यालयमा पढे र त्यहीँबाट पूर्व माध्यममा पास गरे। त्यही ठाउँबाट उनले शास्त्री पनि पढे। साथै उनले त्रिभुवन विश्वविद्यालयबाट 2028 सालमा नेपाली विषयमा एमए उत्तीर्ण गरे। त्यतिखेर प्राइभेट परीक्षा दिएर पनि उनले उत्कृष्टता हासिल गरेका थिए। त्योभन्दा अघि उनी शिक्षकका साथै प्रधानाध्यापक भई काममा बिजिसकेका थिए। मोहन वैद्यको विवाह 2031 साल असोज 7 गते अर्घाँचीका खुबीराम आचार्य र खगेश्वरी आचार्यकी माहिली छोरी सुषमा आचार्यसँग भएको थियो। खुबीराम र मोहन वैद्य एउटै दल र सिद्धान्तका भएकाले वैद्य जेलबाट निस्किने बित्तिकै आचार्यकै प्रस्तावमा उनीहरू को जोडी बाँधिएका थिए। यी दम्पतिबाट 2034 सालमा कपिल नामका छोरा जन्मिए वा उनको 2 वर्षमा नै निधन भयो अनि उनीहरूका छोरीहरू लता, चेतना, सृजनाको जन्म भयो। सुषमाले प्रौढ शिक्षा अन्तर्गत एसएलसी पास गरिन्। मोहन वैद्य 2025 सालमा पहिलोचोटि जेल परेका थिए। त्यसबेला उनी काङ्ग्रेसीहरूको
झोस पोल र सोर्स फोर्सका कारण जेल गएका थिए। त्यतिखेर उनी 5 महिना जेल बसे। त्यसपछि विविध कृत्यमा फँसेर उनी घरिघरि जेल परिरहे। नेपालमा गणतन्त्र भित्रिनु अघि उनी भारतको दार्जिलिङ जिल्लाको सिलगुडीमा पक्राउ परेका थिए। त्यस जेलमा उनले झन्डै 3 वर्ष बिताएका थिए। स्कुले जीवनदेखि नै मोहन वैद्यले आफूलाई सृजनामा लगाएका थिए। उनी साहित्यमा महाकवि लक्ष्मीप्रसाद देवकोटा र गोपालप्रसाद रिमालको लेखबाट प्रभावित भएका थिए। 2019 सालमा बनारसबाट प्रकाशित सुमन पत्रिकामा पहिलोचोटि उनको कविता छापिएको थियो। उनको पहिलो समालोचना पनि बनारसबाटै प्रकाशित सन्देश पत्रिकामा 2028 सालमा प्रकाशित भएको थियो। ती दुवै पत्रिकामा बनारसमा अध्ययनरत प्युठान र दाङका विद्यार्थीबाट प्रकाशित थिए। राजनीतिमा प्रवेश भएपछि मोहन वैद्यले मार्क्स लेलिन माओ पढ्न थाले अनि मार्क्सवादको कला र सौन्दर्यको चिन्तनले उनलाई पनि पछि लगाउन थाल्यो। क्रमशः साहित्यमा पनि उनले मार्क्सवाद चिन्तन घुसाउन थाले। साहित्यको विषयवस्तु उनले समालोचना नै समाएर त्यसमा पनि मार्क्सवादी सिद्धान्त वा दृष्टिकोण नै अगाडि सार्न थाले। मार्क्सवादी चिन्तनमा डुब्दा डुब्दै उनी सौन्दर्यशास्त्रका नै विशेषज्ञ ज्ञातामा समेत स्थापित भए। सादा जीवन र उच्च विचारका कुबेर मोहन वैद्य सशक्त क्रान्तिकारी मात्र नभई कमलो हृदयका धनी पनि हुन्। उनी भन्थे, जनयुद्धका बेला कति पटक त म रोएको पनि थिए। वास्तवमा उनी उपन्यास पढ्दा पढ्दै पनि रुने गर्थे। उनी क्रान्तिकारी र जनवादी गीत सङ्गीत मन पराउँछन्। तापनि उनलाई मनपर्ने गायकहरू तारादेवी, अरुणा लामा र नारायण गोपाल नै थिए। मोहन वैद्यले नेपाली समालोचनाको वा त्यसमा एउटा बेग्लै आयाम स्थापना गरे। उनको समालोचकीय धारा मार्क्सवादी सौन्दर्य चेतनाबाट प्रभावित थियो। यसै क्रममा उनको समालोचनाका विषय 4 कृति प्रकाशित भए। फुटकर लेख चरण बाहेक उनका 10 कृति प्रकाशित छन्। मोहन वैद्यको समालोचकीय दृष्टिकोणमाथि डाक्टर सुकुम शर्माको विचार रहेको छ। नेपाली प्रगतिवादी समालोचना र सौन्दर्य चिन्तनका क्षेत्रमा वैचारिक हस्तक्षेप सहित सही मान्यताका वा स्थापनामा चैतन्यको समालोचना गम्भीर र वस्तुवादी देखिन्छ। यिनका समालोचना सैद्धान्तिक विधापरक, स्रष्टापरक, कृतिपरक र विधि लेखन सन्दर्भबाट विश्लेषण गर्न सकिन्छ। समाजवादी यथार्थवादी चिन्तन केन्द्रबाट समालोचना पद्धति र दृष्टिकोणको विकास गर्दै सैद्धान्तिक र व्यवहारिक अनुशीलन र व्याख्या गर्नु यिनका समालोचनाको उल्लेख्य पक्ष हो। यसर्थ कला साहित्यको मूल गतिशील चिन्तनका संश्लेषणबाट गुणदोषको पक्षमा प्रवेश गर्दै मार्ग निर्देशन गर्ने प्रवृत्ति यिनलाई पक्षमा प्रवेश गर्दै मार्ग निर्देशन गर्ने प्रवृत्ति यिनका समालोचनामा पाइन्छ। नेपाली प्रगतिवादी समीक्षा या समालोचनाका क्षेत्रमा यिनको योगदानको मूल्यबोध समाजवादी यथार्थवादी चिन्तनका केन्द्रीयताबाट नै खोजी गर्दा सहज हुने देखिन्छ। नेपाली साहित्यका प्रमुख समालोचक नामक ग्रन्थका लागि तयार पारिएको प्रस्तुति जीवनीका धेरै अंश मधुपर्क 2078 सालको असोज अङ्कमा पनि आबद्ध छ। र आजको यो भिडियो हामीले तयार पार्दा नेपालमा कञ्चनजङ्घा न्युज अनलाइनबाट साभार गरेकोले विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।